आइतबार काठमाडौँमा भएको लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री बालकृष्ण खाँडले लागु पदार्थको दुर्व्यसनीको कारणले समाजलाई गम्भीर असर परेको बताउनु भएको छ। मन्त्री खाँडले लागु औषधको गम्भीर असर सबैभन्दा बढी युवा पुस्तामा परिरहेको उल्लेख गर्दै उहाँले युवा पुस्तालाई दुर्व्यसनबाट कसरी बचाउने भन्ने कुरा सरकार र समाज सबैको दायित्व भएको पनि उल्लेख गर्नुभयो। यो दुर्व्यसनबाट कसरी मुक्त राख्ने, कसरी बचाउने, त्यतापट्टि हामी सबैको साझा जवाफदेहीता र जिम्मेवारी हो। नेपाल सरकार यो ज्यादै नै संवेदनशील विषयमा आफ्ना नागरिकहरूलाई रक्षा गर्नका लागि, युवा पुस्ताको सुन्दर भविष्य बचाउनका लागि प्रतिबद्ध रहेको छ। उहाँले युवा पुस्ताको भविष्य सुन्दर बनाउन सरकारले आगामी दिनमा जनजागरूकताका कार्यक्रमहरू ल्याउनु पर्ने, कार्यक्रम पाठ्य पुस्तकमा पनि यसलाई समावेश गरेर विद्यार्थीलाई बेलैमा जानकारी गराउनु पर्ने र दुर्व्यसनीमा फँसेका युवाहरूलाई सुधार्न अभियान थाल्नुपर्ने आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो। अहिलेसम्म लागु पदार्थको कुलतमा नलागेका युवाहरूलाई, विद्यार्थी बहिनीहरू, भाइहरू, तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र जो लागु पदार्थमा लागेर फेरि सहज जीवनमा फर्किनु भएको छ उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उनीहरूले आफ्नो अनुभव लागु पदार्थको भोगाई, त्यसको पीडा, परिवार र समाजले भोग्नु परेको पीडाका बारेमा अरू साथीभाइहरूलाई भनिदिनु भयो भने यो व्यवस्थापन र नियन्त्रणका लागि सहज हुन्छ भन्ने म आह्वान गर्न चाहन्छु। गृहमन्त्री खाँडले विभिन्न आपराधिक गतिविधिहरू मध्येमा लागु पदार्थसँग सम्बन्धित अपराध झन्डै 8% भन्दा बढी पुगिसकेको र लागु पदार्थ अपराधमा दोषी 6,000 भन्दा बढी बन्दी कारागारमा रहेको उल्लेख गर्नुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।